नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी 2 4 सो दैट को एक्सरसाइज गर्न जाँदैछौँ। हामीले त्यसको ग्रामेटिकल रुलको भिडियो गरिसकेका छौँ। त्यो तपाईले हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा लिंक पनि दिएको छ। ओके, फर्स्टमा हेरौँ। चुज फ्रम बक्स ए एन्ड बक्स बी टु मेक सेन्टेन्सेस विथ टु भनेर भनिएको छ। भनेको म्याच द फलोइङ हैन, म्याच गर्नु पर्यो अनि त्यसलाई चाहिँ टुले जोडेर तलपट्टि लेख्नु पर्यो। वानमा के गरिएको छ त हेरौँ त। आई साउटेड अनि यता आई वान्टेड टु वार्न पिपल आफ्टर डेन्जर भनेर भनेको छ। अब ठ्याक्कै तल के लेखिएको छ त, आई साउटेड टु वार्न पिपल फ्रम डेन्जर। हामीले टु र अनि वर्ब जोड्नु पर्यो। ओके, ल टुको हेरौँ त। आई ओपन्ड द बक्स, मैले बक्स खोलेँ। किन भन्दाखेरि त आई वान्टेड टु सी वाट वाज इनसाइड इट। आई ओपन्ड द बक्स, अब टु जोड्नु पर्यो। टु सी वाट वाज इन इट, टु सी वाट वाज इन इट। 3 नम्बर, आई मुभ्ड टु अ न्यू अपार्टमेन्ट। आई मुभ टु अ न्यू अपार्टमेन्ट किन भन्दाखेरि त आई वान्टेड टु बी नियरर माई फ्रेन्ड्स भनेर भनेको छ। अब हामीले तल के लेख्छौँ त, आई मुभ्ड टु अ न्यू अपार्टमेन्ट टु बी नियरर माई फ्रेन्ड्स। 4 नम्बर, आई कुडन्ट फाइन्ड अ नाइफ। किन त नाइफ चाहियो हामीलाई, प्याज काट्नु छ। आई वान्टेड टु चप द ओनियन्स। आई कुडन्ट फाइन्ड अ नाइफ टु चप द ओनियन्स। ठिक छ, आई कुडन्ट फाइन्ड अ नाइफ टु चप द ओनियन विथ पनि तपाईँले गर्नुहुन्छ है। त्यहाँनिर टु चप द ओनियन विथ पनि राख्न सक्नुहुन्छ। हामीले प्रिपोजिसन पनि राख्न मिल्छ भनेर पनि कुरा गरेका छौँ नि त। 5, आई कल्ड द पुलिस। किन भन्दाखेरि त एक्सिडेन्ट रिपोर्ट गर्नु छ। आई वान्टेड टु रिपोर्ट एक्सिडेन्ट। आई कल्ड द पुलिस टु रिपोर्ट द accident. To report the accident. I called the police to report the accident. 6, I called the hotel. I called the hotel किन भन्दाखेरि रुम खाली छ कि हैन, रुम खाली छ कि भनेर सोध्नलाई I want to find out if they had any room free. I called the hotel to find out if they had any rooms free. यस्तै गरी 7, I employed an assistant. किन भन्दाखेरि I wanted someone to help me with my work. I employed an assistant to help me with my work. ल यसपछि अर्को गरौँ। नेक्स्ट वान, complete these sentences using to plus a suitable verb भनेर भनिएको छ। ओके, 1 मा के छ त, the president has a team of bodyguards to protect him है, to र एउटा suitable verb लगाउनु पर्यो। 2 मा हेरौँ, I don't have enough time that all the things I have to do. अब गर्नको लागि I don't have enough time to लगाउनु पर्यो, to do all the things I have to do. 3, I came home by taxi. I didn't have energy. किन त हिँड्नको लागि I didn't have energy to walk. 4, would you like something?
अब टी कफी अर टी भनेर सोधेको छ भनेदेखि पक्कै पिउनको लागि होला त वुड यु लाइक समथिङ टु ड्रिङ्क कफी टी भनेर भनेको छ 5 क्यान यु गिभ मी अ ब्याग डट दिज थिङ्स इन किन त टु पुट क्यान यु गिभ मी अ ब्याग टु पुट दिज थिङ्स इन अथवा क्यान यु गिभ मी अ ब्याग टु क्यारी दिज थिङ्स इन 6 there will be a meeting next week to talk about the problem अथवा there will be a meeting next week to discuss about the problem अथवा to consider about the problem तपाईले suitable word राख्न सक्नुहुन्छ तर to चाहिँ राख्नै पर्यो ओके do you need a visa to go to the United States अथवा do you need a visa to travel to the United States 8 I saw Helen at the party but I didn't have chance to talk to her अथवा to speak with her ठीक छ to speak to her okay 9 I need some clothes I don't have anything nice अब clothes किन चाहियो त of course लगाउनको लागि I don't have anything nice to wear अथवा I don't have anything nice to put on 10 they have passed their exams they are going to have a party किन the party to celebrate अथवा to enjoy पनि हुन सक्छ आफ्नो suitable verb तपाईले राख्न सक्नुहुन्छ I can't do all this work alone I need somebody अब कसैले चाहिँ मलाई हेल्प गरिदिनु पर्यो I need somebody to help me अथवा I need somebody to assist me 12 why are you so scared there is nothing to be afraid of ठीक छ अब हामीले to राख्नु पर्यो अथवा for राख्नु पर्यो अब to र for राख्ने एउटा प्रमुख एउटा मेन रुल के हो त भन्दाखेरि for सँग जहिले पनि के आउँछ त नाउन आउँछ to सँग के आउँछ verb आउँछ ठीक छ यति जान्नु भयो भनेदेखि for र to राख्नको लागि तपाईलाई केही गाह्रो हुँदैन है त ओके putting to or for भनेको छ 1 मा हेरौँ त we stopped for petrol 2 we will need time make भनेको के हो नाउन हो कि verb हो we will need time to make a decision 3 I went to the dentist for a checkup 4 he is very old he needs somebody to take care of him 5 can you lend me money के हुन्छ त ट्याक्सी भनेको can you lend me money for a taxi 6 do you wear glasses for reading 7 I put my glasses to read the letter 8 I wish we had a garden for the children to play in ठीक छ ल तपाईले बुझ्नु भयो होला ल यस्तै गरी अर्को पनि हेरौं है त make one sentence from two यहाँ दुईटा दिएको छ त्यसबाट एउटा बनाउनु पर्यो के लगाउनु पर्यो त so that लगाउनु पर्यो ठीक छ ओके मैले so that के चाहिँ सँग आउँछ भनेको थिए त can could र will would सँग चाहिँ स्पेशली आउँछ है जोडिएर भनेर भनेको थिएँ अब तल पनि त्यही नै लगाउने होला है मेरो विचारमा अब गर्दै जाउँ थाहा भइहाल्छ 1 नम्बर हेरौँ I hurried I didn't want to be late I hurried so that I wouldn't be late 2 I wore warm clothes I didn't want to get cold I wore warm clothes so that I wouldn't get cold अथवा I wouldn't be cold 3 I gave Mark my phone number I wanted him to be able to contact me I gave Mark my number
सो द्याट अब सो द्याट त लगाउनै पर्यो सो द्याट ही कुड कन्ट्याक्ट मी अथवा so that he would be able to contact me. 4. We spoke very quietly. We didn't want anybody to hear us. We spoke very quietly. अब so that लगाउनु पर्यो. We spoke very quietly so that nobody else would be able to hear us. Would be able to hear us. 5. Please arrive early. We want to be able to start the meeting on time. Please arrive early so that we can start the meeting on time. अथवा please arrive early so that we will be able to start the meeting on time. दुवै मिल्छ है. Okay. 6. We made a list of things to do. We didn't want to forget anything. We made a list of things to do so that हामीले बिर्सिँदैनौँ भनेर हामीले लिस्ट बनायौँ so that we wouldn't forget anything. We wouldn't forget anything. 7. I slowed down. I wanted the car behind me to able to overtake. मैले किन स्लो डाउन गरेँ त भन्दाखेरि म भन्दा पछाडिको गाडीले मलाई ओभरटेक गरोस् भनेर मैले स्लो डाउन गरेँ. I slowed down so that the car behind me could overtake. अथवा I slowed down so that the car behind me would be able to overtake. अनि मैले के पनि भनेको थिएँ त भन्दाखेरि उयो सो द्याटमा तपाईँले द्याट नराख्न पनि सक्नुहुन्छ. सो मात्रै राखेर पनि कुरा गर्न सक्नुहुन्छ. जस्तै 1 नम्बर र 2 नम्बरको म पढेर सुनाउँछु. I hurried so I wouldn't be late. I wore warm clothes so I wouldn't get cold. है दुवै तपाईँले गर्न सक्नुहुन्छ. सो द्याट पनि राख्न सक्नुहुन्छ सो पनि राख्न सक्नुहुन्छ है. ल ठ्याक्कै तपाईँले यसको चाहिँ ग्रामेटिकल रुलको भिडियो हेर्नुभयो भने तपाईँलाई चाहिँ एकदमै सजिलो हुन्छ. तल डिस्क्रिप्सनमा लिङ्क दिएको हुन्छ है त. ल त्यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम गुड बाई. किप लर्निङ. जय चन्द्र सूर्य. पिस.